अहिले हाम्रो यो जुन पश्चिमी सीमा महाकाली नदी कायम हुनुभन्दा अगाडिको नेपालको नक्सा हो। यो नक्सा मैले ह्यामिल्टनको सन् 1819 मा प्रकाशित पुस्तकबाट सागर गरेको छु र यो सन् 1814 देखि 16 को हाम्रो अङ्ग्रेज नेपाल युद्धमा हामी नेगोसिएसनमा आइसकेपछि दुई मुलुक बीच यो सुगौली सन्धि भयो र सुगौली सन्धिको धारा 5 मा 5 अनुसार चाहिँ हाम्रो मुलुकको सीमा चाहिँ पश्चिममा महाकाली नदी कायम भएको थियो र त्यो सन्धिको धारा 5 अनुसार चाहिँ नेपालले अर्थात् नेपालका राजा तथा उनका उत्तराधिकारीले महाकालीदेखि पश्चिमका मुलुकहरूसँगको सम्बन्ध तोड्ने अर्थात् त्यहाँदेखि उताको दाबी चाहिँ नगर्ने भन्ने त्यो सम्झौता भएको छ र यसमा हामीले महाकालीदेखि पूर्वको कुनै पनि भूभागमा हामीले सम्झौता गरेका छैनौँ। हामीले पश्चिमतिरको भूभाग मात्रै देखाएको छौँ। त्यो अर्थमा पनि महाकाली नदी नेपालको पश्चिमी सीमा नदी हो र यो 1816 को सुगौली सन्धिमा हाम्रो यो धारामा चाहिँ धारा 5 मा प्रष्ट रूपमा भनिएको छ नेपालका राजा मौसुफ स्वयंका लागि मौसुफका उत्तराधिकारीहरू वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरिबक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुफबाट राखिबक्सिने छैन यो भनिएको छ र त्यो सन्धिले हाम्रो महाकालीदेखि राप्ती बीचको समथर भूभाग चाहिँ फर्काएको थिएन। पछि सन् 1857 मा लखनऊमा सिपाही म्युटिनी हुँदाखेरि सिपाही विद्रोह भएपछि जङ्गबहादुरले त्यो म्युटिनी दमनमा सघाएको कारण ब्रिटिसहरूले हाम्रो भूमि चाहिँ 1860 मा फिर्ता गरेका थिए। त्यसलाई हामी नयाँ मुलुक नामले चिन्दछौँ र त्यो भूमि सम्बन्धमा 1860 को नयाँ मुलुक सन्धि भएको छ। त्यसपछि पश्चिमी सीमाको कुरा गर्दाखेरि चाहिँ हाम्रो उत्तरी छिमेकीसँग पनि हामीले सीमा सम्झौता गर्यौँ। हामीले 1855 मा दुई मुलुक दौत्य सम्बन्धी स्थापना भइसकेपछि 1918 मा यो सीमा सम्बन्धी सम्झौता भयो र यो सीमा सम्बन्धी सम्झौता चीनसँग जुन भयो त्यसको धारा 1 को उपधारा 1 मा पनि प्रष्ट रूपमा के भनिएको छ भने नेपाल र चीन बीचको पश्चिमी सीमा महाकाली र टिङ्कर नदीको पानी ढोलोबाट सुरु हुने भन्ने कुरा त्यसमा उल्लेख छ। यसको अर्थ के भयो भने अब महाकालीको उद्गम त लिम्पियाधुरा हो, यो कुरा म तल पछि प्रकाश पार्नेछु र त्यहाँदेखि अर्को नदी पनि छ टिङ्कर। त्यो दुई बीचको पानी ढलको भूभागबाट दुई देशको सीमा सुरु हुने भनेपछि यसले पनि हाम्रो सीमा नदी रेखा चाहिँ महाकाली नदी निर्धारण गर्यो चीनसँगको सम्झौताले। अब यो सम्पूर्ण भूमि हामीतिर आइसक्दा पनि यो भूभागमा चाहिँ अहिले विवाद देखिया छ। यो विवाद कहिले देखा पर्यो त? यो हाम्रो करिब 385 वर्ग किलोमिटर भूमि चाहिँ अहिले भारतीय अतिक्रमणको चपेटामा परेको छ। यो 385 वर्ग किलोमिटर भनेको हाम्रो भक्तपुर जिल्ला भन्दा 3 गुणा ठुलो हो। भक्तपुर जिल्लाको जम्मा क्षेत्रफल 119 वर्ग किलोमिटर छ। यसको 385 भनेपछि यो 3 वटा भक्तपुर जिल्ला जत्रो भूभाग चाहिँ अहिले अतिक्रमणमा परेको अवस्था छ। यो कहिलेदेखि विवादमा आयो त भन्दाखेरि यो सुगौली सन्धिपछि यो भूमिको विषयमा कुनै विवादै थिएन, किनभने सुगौली सन्धि 1816 मा भइसकेपछि त्यति बेलाको इस्ट इन्डिया कम्पनी, पछि त्यो इस्ट इन्डिया कम्पनी 1857 मा आएर ब्रिटिस इन्डियाका नामले त्यहाँ भारतमा शासन गर्न थाल्यो। त्योभन्दा अगाडि इस्ट इन्डिया कम्पनीले बनाएका सम्पूर्ण नक्सामा लिम्पियाधुराबाट आउने नदी नै काली नदी भनेर उल्लेख गरिएको अवस्था छ र ती नक्सा म तल प्रस्तुत गर्नेछु। र भयो के भने 1856 पछि चाहिँ ब्रिटिस इन्डियाले त्यो काली नदीको मुहान चाहिँ लिम्पियाधुराबाट सारेर लिपुलेकतिर सारेपछि यो विवाद सतहमा आएको हो। र मैले अघि नै भने यो लिम्पियाधुराबाट आउने नदी नै कसरी नेपालको सीमा नदी हो त? यो कुराहरू पुष्टि गर्ने हामीसँग थुप्रै आधारहरू रहेछन्। म यी आधारहरू तल कर्मीसँग सबैमाथि प्रकाश पार्ने प्रयास गर्नेछु। र यो हेर्दाखेरि चाहिँ एउटा मैले यो 3-4 वटा यहाँ 5-6 वटा तथ्य प्रमाणहरू यहाँ समावेश गर्ने प्रयास गरेका छौँ। यसमा रहेछ एउटा ऐतिहासिक नक्साहरू, ती नक्साहरूले लिम्पियाधुरा नै महाकालीको नदी भनेर भन्दछन्। दोस्रो ऐतिहासिक पत्रचार, त्यो पत्रचार कसको बीचमा भएको छ भने नेपालका चौतरिया वंशाह जो कुमाउँको कमिसनर हुनुहुन्थ्यो नेपालको तर्फबाट त्यति बेला, उहाँ कुमाउँको गभर्नर हुनुहुन्थ्यो। पछि हामीले सुगौली सन्धि गरिसकेपछि उहाँ सरेर डोटीमा आएर बस्नुभयो। उहाँ र कुमाउँको कमिसनर, त्यसपछि काठमाडौँ स्थित ब्रिटिस रेसिडेन्ट बीच भएको पत्रचार पनि मैले यो प्रस्तुतिमा समेटेको छु।
त्यसै गरी जलविज्ञानको आधारमा अघि पूर्व प्रधानमन्त्रीज्यूले त्यसमा केही प्रकाश पनि पारिसक्नु भयो। त्यसै गरी तिरो तिरान हाम्रो बैतडी मालमा अहिले पनि त्यो बेलाका कुटी गुन्जी नाभिका बासिन्दाले तिरो तिरेका मोटहरू छन्, मालपोतका रसिदहरू छन्। त्यसै गरी सनद रुखका इस्तिहार पनि हामीसँग छन्, ब्यास क्षेत्रका बासिन्दाका नाममा केन्द्रबाट जारी भएका। त्यसै गरी जनगणनाका लागत र सरकारी प्रतिवेदनहरू र प्रत्यक्षदर्शीका भनाइहरूलाई मैले आधार बनाएको छु। र जहाँसम्म नक्साको कुरा छ, यो 1816 को नक्सा हो, जनवरी 2 को। यो सुगौली सन्धि हुनुभन्दा दुई महिना अगाडिको नक्सा हो। यो नक्साले महाकालीको उद्गम लिम्पियाधुरा देखाएको छ। र यो 1827 को नक्सा हो। यसमा सबैभन्दा बढी प्रष्ट ढङ्गले यो काली नदी भनेर लिम्पियाधुरा यहाँ हो। लिम्पियाधुरा यसरी आउने यो नदीलाई काली भनेर फेरि गयो। यो लिम्पियाधुरा हो यहाँ। यसरी यो काली नदी आइरहेको छ र यहाँनिर यो काली भनेर प्रष्ट अक्षरमै लेखिएको छ यहाँनिर। यो पछि यहाँहरूले चाहनुभयो भने यी सबै नक्सा तथ्य प्रमाणसहित मैले पुस्तक पनि तयार गरेको छु, त्यो पुस्तकमा छ। र लिपुलेख भनेको यहाँ हो र लिपु खोला यहाँबाट यसरी आउँछ। र अहिले भारतले उमारेको र जन्माएको काली नदी नक्कली काली भनेको कालापानी यहाँनिर हो। र भारतले भन्ने गरेको काली हो। अब यो लिपु खोला हो र यो ब्रिटिस इन्डियाको 1827 को नक्साले देखाएको काली नदी चाहिँ यो हो। त्यसै गरी यो दोस्रो नक्सा छ 1835 को, यो इस्ट इन्डिया कम्पनीद्वारै प्रकाशित नक्सा हो। यो नक्सामा पनि कालीको मुहानलाई यो लिम्पियाधुरा मोडेर यो यसमा प्रश्न आए पनि अरू पिक्चरमा प्रश्न छ, यसले पनि त्यो लिम्पियाधुरालाई कालीको मुहान भन्दछ। त्यसै गरी यो 1837 को जेबी टासिनको यो फारसी भाषामा रहेको नक्सा छ। यो नक्साले यो काली नदीलाई यसो घुमाएर पश्चिमतिर लिम्पियाधुरातिर लगेको छ। यो फारसी भाषामा रहेको नक्सा हो। त्यसै गरी यो 1841 को यो जेसी वाल्करको नक्सा हो। यो नक्सामा पनि कालीको मुहानलाई पश्चिमतिर लगेको छ। मैले यो प्रमाणका रूपमा पेश गरेको। यसमा अझै प्रष्ट देख्न सकिन्छ, यो पश्चिमतिर लगेको छ। यो नदी महाकालीको मुहानलाई लिम्पियाधुरा प्रष्ट देखाइएको छ। यो नक्सा चाहिँ 1846 को हो। यो सबैभन्दा अझै प्रष्ट छ, यहाँहरूले देख्नुहुन्छ यो पुरै पश्चिमतिर मुडेको छ। यो यसो घुमाउरो छ लिम्पियाधुरा। यो पनि 1846 को नक्सा हो। यो विलियम एच एलेन भन्नेले प्रकाशित गरेको नक्सा हो। यो 1850 को नक्सामा पनि काली नदीलाई लिम्पियाधुरातिर नै लगेर देखाइएको छ। त्यसै गरी यो 1856 को सबैभन्दा आधिकारिक र प्रमाणिक नक्सा हो। र नेपाल सरकारले भारतसँग वार्ता अगाडि बढायो भने पनि यो नक्साले आधार बनाउन पर्ने सबैभन्दा दरिलो माध्यम म देख्छु। किनभने यो नक्सामा यो काली भनेर यहाँनिर लेखिएको छ, प्रष्ट रूपमा यो काली भनेर लेखिएको छ। र एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भने कुनै पनि देश, दुई देशको सीमा नक्सा जारी गर्दाखेरि दुवै देशको सहमति आवश्यक हुन्छ। अहिले हाम्रो स्ट्रिप म्यापको समस्या पनि त्यही हो। नेपालले सहमति नजनाउँदाखेरि भारतको दबावका बावजुद एउटा स्ट्रिप म्यापमा हस्ताक्षर हुन सकेको छैन र हामीले हस्ताक्षर गर्न पनि हुँदैन भनेर हामीले पनि दबाब दिइरहेको छौँ बाहिरबाट जुन स्तरमा। र यो नक्सामा यो दुई देशको सहमति जुटाएर यो नक्सा प्रकाशित गर्ने काम भएको छ। र यो 1856 को नक्सामा चाहिँ जङ्गबहादुरले बनाएको हाते नक्साको देवनागरी लिपिलाई पनि यसमा रिफरेन्स दिइएको छ। त्यो भएर यो चाहिँ दुई देशको सहमतिमा सार्वजनिक गरेको नक्सा हो। अब जहाँसम्म यो विवादको कुरा अघि मैले गरेको थिएँ 1856 पछि, त्यहाँदेखि पछिका नक्सामा भने यो ब्रिटिस इन्डियाकै पालादेखि यो लिम्पियाधुराबाट आउने यो काली नदीको नाम चाहिँ उसले परिवर्तन गरेर यसलाई कुटीयाङ्ती अर्थात् कुटी नदी भन्न थाल्यो। यसलाई कुटी भन्न थाल्यो र यो लिपु खोलाबाट आउने नदीलाई चाहिँ उसले काली भन्न थाल्यो। यो कालीको नाम परिवर्तन गरेर यताबाट काली देखाउन थाल्यो। यस्ता थुप्रै नक्साहरू छन्। यी नक्साहरू पनि मैले मेरो पुस्तकमा समेटेको छु। यो त्यस्तै कालीलाई कुटीयाङ्ती र लिपु खोलालाई काली भनेको अर्को त्रुटिपूर्ण नक्सा हो जुन ब्रिटिस इन्डियाले प्रकाशित गर्यो। र यी नक्साका आधारमा चाहिँ अब पुराना सबैभन्दा बढी नक्सा चाहिँ महाकालीको मुहान लिम्पियाधुरालाई देखाउनेछन् भने त्यसपछिका नक्साहरू चाहिँ लिपु खोलाबाट आएको नदीलाई के अरे काली नदी भनिएका नक्साहरू छन् जुन एकदमै त्रुटिपूर्ण, भ्रमपूर्ण र नेपालको सार्वभौमिकतालाई चुनौती दिने नक्सा हुन् र ती नक्साहरू हामीले मान्नु हुँदैन। र त्यसै गरी मैले दोस्रो तथ्यका रूपमा चाहिँ ऐतिहासिक पत्रचारहरूलाई लिएको छु र यी दुर्लभ पत्रचार मैले मेरो पुस्तकमा समावेश गरेको छु। र यो पत्रचार चाहिँ
हाम्रो परराष्ट्रको तत्कालीन सहसचिव शान्त भक्त मानन्दरले यो ब्रिटिस लाइब्रेरी लन्डनबाट लिएर आउनुभएको, मैले यो उल्था गरेको हो। यो 1817 फेब्रुअरी 4 का दिन इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे आदमले काठमाडौँ स्थित आवासीय प्रतिनिधि एडवर्ड गार्डनरलाई एउटा पत्र पठाएका छन् र त्यो पत्रमा प्रश्न के भनिएको छ भने काली नदीको पूर्वमा पर्ने ब्यास परगना चौतरिया बम शाहको दाबी अनुसार नेपालको ठहरिन्छ, तसर्थ त्यो ठाउँ नेपाल सरकारका अधिकारीलाई बुझाउनु भन्ने त्यसमा उल्लेख छ। र त्यो पत्र यो यसमा सानो देखियो, यो गार्डनरले लेखेको पत्र 1817 को यो सुगौली सन्धि भएको ठिक 1 वर्षपछिको पत्रचार हो। र त्यो पत्रचारको बुदा म 3 यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यसमा लेखिएको छ, विथ रेस्पेक्ट टु द बमशाहज क्लेम टु द ट्र्याक अन द इस्टर्न साइड अफ द काली, इस्टर्न साइड अफ द काली भनेर यसमा प्रश्न भनिएको छ। द गभर्नर जनरल इन काउन्सिल इज अफ ओपिनियन दैट according to the letter of the treaty, the government of Nepal is entitled to restoration of it, notwithstanding its hitherto having been regarded as annexed to the British province of Kumaon. I am accordingly directed to intimate you that acting commissioner for Kumaon will be instructed to surrender it to the officer of Nepalese government. भनेको त्यो काली नदी पूर्व भूभाग चाहिँ नेपाली गभर्नमेन्टको अधिकारी अर्थात् बमशाहलाई हस्तान्तरण गर भन्ने त्यसमा लेखिएको छ। र यो हाते नक्सा हो, मैले त्यो उल्था गरेर उतारेर उसमा टाइप हानेको। यो हातले लेखेको पत्रचार चाहिँ मेरो पुस्तकमा छ। र यो भयो पत्रचारको कुरा। त्यसैगरी यो लिम्पियाधुरालाई महाकाली नै हो भन्ने बुझाउने अर्को दरिलो प्रमाण, सबैभन्दा वैज्ञानिक प्रमाण हो जल विज्ञान। अघि पूर्व प्रधानमन्त्रीले यसमा धेरै प्रकाश पारिसक्नु भएको छ। यसमा चाहिँ पानीको मात्रा, नदीको लम्बाइ र नदीको जलाधार क्षेत्रलाई मुख्य आधार मानिन्छ। म यहाँलाई 2टा नदी देखाउँछु। अब यो यताबाट आएको यो लिपु खोला हो। यो धमिलो पानी र धेरै कालो देखिने यो नदी चाहिँ वास्तविक कालो, यो कालो पानी हुने भएकोले नै यसलाई काली नदी भनिएको हो। यहाँहरूले आफै ठम्ब्याउनु हुन्छ लाटो हिसाबले पनि पानीको मात्रा कति धेरै छ यसमा। र त्यो लिपु खोलाको पानीको मात्रा हेर्नुहोस्, यो लिम्पियाधुराबाट आउने काली वास्तविक काली नदीको पानीको मात्रा यसमा बढी छ। तर भारतले नेपाल सरकारले अब कतिपयले यसलाई महाकाली पो हो कि भनेर लिपु खोलालाई भन्ने गरेको छ। भारतले त यसलाई पनि मान्दैन र हामीले हाम्रा तथ्य प्रमाणले वैज्ञानिक आधारले देखाउने काली नदी चाहिँ यो हो। अब यसको अब अर्को कुरा के छ भने यसको औसत बहावको कुराहरू जुन घनमिटरमा छ, यो मैले 22 कति बग्दो रहेछ काली यो नदीमा भने 22 घनमिटर प्रति सेकेन्ड पानी यसले लिएर आउँछ भने त्यो लिपु खोलाको जम्मा 7 घनमिटर रहेछ भने चाहिँ आफै हिसाब गर्नुहोस् कुन नदी ठुलो भयो। यसमा 22 घनमिटर प्रति सेकेन्ड पानी बग्छ, यसमा 7 घनमिटर प्रति सेकेन्ड पानी बग्छ। 7 × 21 भनेपछि 3 गुणा ठुलो त्यो नदी छ। र त्यसै गरी अघि पनि कुरा आयो, जुन नदी धेरै टाढाबाट बगेर आयो त्यो चाहिँ मुख्य नदी हुन्छ, जुन छोटो दूरीमा बगेर आउँछ त्यो चाहिँ त्यसको सहायक नदी हुन्छ। हामी टुकुचालाई बागमतीको मुहान अर्थात् मूल नदी मान्न सक्दैनौँ, त्यो शाखा हुन्छ। र सुन्दरी जल अर्थात् बागदरबाट आउने नदी नै बागमतीको मुहान हुन्छ। यहाँ पनि यहाँले देख्नुहुन्छ लिम्पियाधुराबाट आउने नदी धेरै लामो छ र लिपु खोलाबाट आउने नदी चाहिँ यो छोटो छ। र यहाँ लम्बाइको हिसाब गर्दाखेरि लिम्पियाधुराबाट आउने नदी 52 किलोमिटर भएर यहाँदेखि यहाँसम्म 52 किलोमिटर दूरी छ यसको तय गर्छ भने लिपु खोलाले जम्मा 22 किलोमिटर दूरी यहाँबाट यहाँसम्म तय गर्छ। र अघि क्याचमेन्टको एरियाको कुरा आयो। जलाधार क्षेत्र बढी ओगट्ने नदी चाहिँ मूल नदी हुन्छ भने थोरै जलाधार क्षेत्र भएको नदी चाहिँ सहायक नदी हुन्छ। अब यो काली नदी जुन लिम्पियाधुराबाट बगेर आउने यसको क्याचमेन्ट एरिया यति छ, लिपुको यति छ, लिपु नदीको। र त्यसै गरी तल एउटा अर्को नदी पनि छ, यो टिङ्कर नदी, त्यसको त झनै कम छ। अब यहाँ हेर्दाखेरि यो लिपु खोलाको जलाधार 185 वर्ग किलोमिटर, तर लिम्पियाधुराको जलाधारको चाहिँ 555 वर्ग किलोमिटर यो क्षेत्रफलले ओगटेको भनेपछि कुन ठुलो नदी भन्ने कुरा यसले पनि पुष्टि गर्दछ कि लिम्पियाधुराबाट आउने नदी नै ठुलो नदी हो र वास्तविक काली हो। अब हाम्रो दक्षिणी छिमेकी त अब संसारमा अब धेरै कुरा त जन्माउन सकिन्छ, तर भारतले चाहिँ नदी नै जन्माइदिएको छ। यो नक्कली काली नदी जुन भारतले अहिले पानीको मुहान देखाएर बनाएको भनेको नक्कली कालीको मुहान यो हो। र यो अहिले कालापानी भने पनि यो ठाउँको नाम पहिला तिल्सी हो, स्थानीय सौका समुदायले तिल्सी भन्थे। र यहाँ कालीको मन्दिर निर्माण गरेर यहाँनिर पोखरी बनाएर यो नदी देखाइरहेको छ। यो भिडियो म अहिले
2-3 मिनटको भिडियो मेरो प्रस्तुतिपछि एबिसीमा देखाउनेछु। र अहिले यो कालापानीमा रहेको आइटिबिपी इन्डो टिबेटियन बोर्डर पुलिस फोर्स, त्यहाँ चाहिँ सेना नै परिचालन गरेको होइन, अर्धसैनिक बल छ र त्यसको ब्यारेक र क्याम्प संरचना यो हो। अघि काली नदीको नक्कली कालीको यो लिपु खोला हो, यताबाट आउने लिपु खोला हो। वास्तविक महाकाली यहाँबाट तल आउँछ, लिम्पियाधुराबाट आउने, जो यहाँ देखिँदैन। र त्यो गुन्जी भन्ने ठाउँमा गुन्जीद्वारमा लिपु खोला र वास्तविक महाकाली मिसिन्छन्। यो कालापानीमा भारतले ओगटेको सैनिक क्याम्प बसेको ठाउँ हो। यहाँनिर भारतले अघि देखाएको नक्कली महाकाली हो र त्यो यसो झरनाको रूपमा यहाँ झरिरहेको छ। यो पुल बनाएको छ अहिले, त्यो पछि यहाँले भिडियोमा देख्नुहुनेछ। र मलाई अर्को यो मैले यसमा रिसर्च गरे भएर मलाई यो कार्टुनमा पनि सौक भएर यो कार्टुन मलाई खुब मन पर्यो। त्यो बेला 2053 कार्तिक 1 गतिको यो कार्टुनले के भन्छ भने यहाँ इन्डियन आर्मी देखाइरहेको छ, यहाँ एकजना नेपाली देखाइरहेको छ, यहाँ इन्डियन आर्मीको ब्यारेक देखाइरहेको छ। र यो कार्टुनले भन्छ उहिलेको काली उति हो, त्यसपछि यो भयो, अहिले त यी यहीँबाट आउँछ भनेर यो पानीको ड्रमबाट काली झरिरहेको देखाउँछ। र त्यसै गरी यो अर्को प्रमाण हामीसँग सबैभन्दा यहाँ यो धमिलो आयो, यो ब्यास गोर्खा भनेर लेखिएको छ र बैतडी मालमा रहेको यो मालमोट र मालपोततिरको कागज हो। यो मेरो पुस्तकमा पनि मैले सावर गरेको छु। र यसले पनि यो काली नदी पूर्वका कुडी नाभी गुन्जीका बासिन्दाले हाम्रो मालपोतमा हाम्रो प्रशासन अन्तर्गत कर तिरेको र राजस्व तिरेको प्रमाण त्यसमा छ। यो अर्को प्रमाण हो, हाम्रोमा राजस्व तिरेको कर तिरेको त्यहाँका बासिन्दाले। त्यसै गरी यो अर्को हो। र अर्को त्यो ब्यास क्षेत्रका कुटी नाभी गुन्जीका बासिन्दालाई यो सनद रुखका इस्तिहार जारी भएको रहेछ राणाकालमा। मैले मेरो पुस्तकमा समावेश गरेको छु यसलाई। अर्को कुरा यो 12 ब्यास र 14 चौदासको एउटा म उदाहरण के अरे यो प्रश्न पार्न चाहन्छु। यो अप्पर महाकाली बेसिनमा दुईटा नदी बेसिन छ, खास गरी ठुलो नदीमा धौलीगङ्गा र यो महाकालीमा चाहिँ यो 12 ब्यास पर्छ। 12 ब्यास किन भने त्यो ब्यास क्षेत्रमा चाहिँ पार्टिसन हुनुभन्दा अगाडि, सुगौली सन्धभन्दा अगाडि समग्र ब्यासमा 12 वटा गाउँ थिए, त्यही भएर 12 ब्यास भनिन्थ्यो। र तल धौलीगङ्गा बेसिनमा चाहिँ चौदास भनिन्छ अहिले पनि त्यो ठाउँलाई, त्यहाँ 14 वटा गाउँ भएर चौदास भनिन्छ। अब पार्टिसन भएपछि यो सुगौली सन्धि अघि त नेपालकै थियो, तर सन्धिले के गर्यो भने चौदास चाहिँ महाकाली भयो, पारी भएर पूर्णतः भारततिर पर्यो, तर ब्यास चाहिँ आदि नेपालतिर पर्यो, आदि महाकाली पारी पनि भएकोले महाकाली पारी पर्यो। र 6 वटा गाउँ पारी, 6 वटा गाउँ वारी त्यो बेला बाँडफाँड भएको थियो। र 6 वटा गाउँमा चाहिँ नेपालमा परेका कुटी नाभी गुन्जी, टिङ्कर छाङ्ग्रु र ऋषिका हुन्। तर आज टिङ्कर छाङ्ग्रु र ऋषिका मात्रै हामीतिर छन्। कुटी नाभी गुन्जीमा अहिले भारतीय फौज बसेर सबै उनीहरूले कब्जा गरेको अवस्था छ। र अर्को कुरा हाम्रो भैरव विशालले उहाँ वयोवृद्ध पाएको पत्रकार हुनुहुन्छ, मेरो पुस्तकमा भूमिका पनि लेखिदिनु भएको छ आफ्नो अनुभवको। उहाँले जनगणना गराउनु भएको त 18 सालमा उहाँले आफैले गराउनु भएको कुटी नाभी गुन्जीको। अझ मैले त्यो तथ्यको विभागमा गएर हेर्दाखेरि चाहिँ त्यो मैले नभेटेर मैले 9 सालको र 11 सालको, पूर्वी नेपालमा 9 सालमा, पश्चिम नेपालमा हाम्रोतिर चाहिँ 11 सालमा भएको थियो। यो जनगणनाले पनि यो ब्यास भ्यालीको यो बैतडी जिल्लाको कति नम्बरमा देखाउँछ भने यो 6 नम्बरमा यहाँ यो ब्यास गोर्खा भनेर देखाउँछ। 6 वटा गाउँ भनेकै छ यहाँ, कुटी नाभी गुन्जी टिङ्कर, यो 6 वटा गाउँ। यो घर सङ्ख्या जम्मा पपुलेसन चाहिँ 1816 छ यहाँ। त्यो यो चाहिँ 11 सालको जनगणना। त्यसै गरी यो सरकारी प्रतिवेदनहरू पनि यो बिचमा त्यहाँ गएर स्थलगत टोली पठाएर त्यहाँको प्रतिवेदन तयार गर्ने काम भएको थियो। खास गरी यो 2030 सालमा त्यही ब्यास क्षेत्रको एकजना बहादुर सिंह एतवाल भन्ने पञ्चायतकालमा रिजाल मन्त्रीमण्डलमा वन सहायक मन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहीँको स्थानीय बासिन्दा भएर त्यो भारतीय फौज बसेको पञ्चायतकालमै विरोध गर्नुभएको थियो र उहाँलाई भारत परमेश्वर भारत सरकारले रोक लगाएको थियो। र उहाँको मन्त्रीमण्डल 2030 साउनमा गठन भएर त्यो 2-3 महिनामै टोली त्यहाँ पुगेर यो पुरुषोत्तम रेग्मी र हरि खत्रीको टोलीले एउटा प्रतिवेदन पठाएको छ। त्यो प्रतिवेदन मैले मेरो पुस्तकमा यो हाते प्रतिवेदन नै मैले साभार गरेको छु। र यो प्रतिवेदनले पनि यो कालीको मुहान लिम्पियाधुरा भनेर त्यसमा नक्सासहित दिएको छ। र त्यसै गरी त्यो बिचमा पञ्चायतकालमा 2-3 वटा प्रतिवेदन तयार भएर रहेछन्। यो द्वारेकनाथ ढुङ्गेलले 38 सालमा एउटा प्रतिवेदन तयार गर्नुभएको छ, त्यसमा पनि कालीको मुहान लिम्पियाधुरा छ। अर्को यो 45 सालको रिपोर्ट अझ महत्त्वपूर्ण छ। यो दिल्लीराज शर्माले जोशीले तयार गरेको, दार्चुलाको प्रमुख जिल्ला अधिकारी। यो रिपोर्टमा पनि कालीको मुहानको यो अति गोप्य भनेर त्यो बेला के गृह मन्त्रालयमा पठाएर यो चाहिँ मलाई पूर्व जलस्रोत सचिव द्वारिका ढुङ्गेलले दिनुभएको थियो र मैले मेरो पुस्तकमा हालेको छु। यसमा पनि कालीको मुहान लिम्पियाधुरा भनेर उनीहरूले स्थलगत अध्ययनको आधारमा
यो दूरी तोकेर यो काली लिम्पिया द्रौडाउने यो लिपु खोला यो भारतीय यो सीमा त्यो अहिलेको बोर्डर पुलिस त्यो आइटिबिपी बसेको क्याम्प कालापानी यो लिपु यो टिङ्कर खोला सबै त्यसमा समावेश गरिएको छ। त्यसै गरी मैले भनिहालेँ यो विभिन्न हाम्रो भन्नु महानुभावहरूले बोलेका कुराहरूलाई पनि आधार मान्दाखेरि कालीको मुहान चाहिँ लिम्पियाधुरा नै हो भन्ने देखिन्छ। वर्तमान प्रधानमन्त्रीले यो आजभन्दा 20-22 वर्ष अगाडि भन्नुभएको रहेछ। यो संयोगले मैले यो सबै न्युज क्लिपिङ्सहरू राखा भएर म आज यहाँहरूलाई देखाउन सफल भएँ। उहाँले पनि काली नदीको उद्गम लिम्पियाधुरा नै हो भनेर भन्नुभएको रहेछ। त्यसै गरी हामी बिच अहिले यहाँ पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। उहाँ संसदीय अनुगमन समितिको निरीक्षणको क्रममा कालापानी पुगेपछि उहाँको लामो इन्टरभ्यू यो छलफल साप्ताहिकमा आएको थियो। उहाँले पनि कालापानी आज मात्र भन्नुभएको होइन, 22 वर्ष अगाडि नै भनिसक्नु भएको रहेछ। मैले यो मेरो पुस्तकमा साभार गरेको छु। त्यसै गरी यो संसदीय अनुगमन समितिले पनि यहाँ रिपोर्ट तयार गरिसकेपछि काठमाडौँ फर्केर खास गरी हाम्रो सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा जानुभएको हो उहाँ टोली चाहिँ। त्यसमा भीमरावलदेखि हृदय त्रिपाठी सबै हुनुहुन्थ्यो, सुरेन्द्र चौधरी। यो समितिको रिपोर्टले पनि कालीको मुहान चाहिँ लिम्पियाधुरा र त्यहाँ अतिक्रमणको कुरालाई देखाएको छ। म प्रेमसिंह धामीलाई सम्झाउन पनि चाहन्छु। उहाँले यो मुद्दा सायद नउठाएको भए यति चर्चा यति राष्ट्रिय बहसको मुद्दा हुन्थ्यो होला जस्तो लाग्दैन मलाई। र उहाँले यो दुर्भाग्य यो लेख छापेको 2 दिनपछि उहाँले मृत्युवरण गर्नु पर्यो र यो काठमाडौँ यो साह्रै मार्मिक लेख छ। मैले मेरो पुस्तकमा यो लेख पनि साभार गरेको छु जनआस्थाबाट। र त्यसै गरी दार्चुलाकै स्थानीय हुनुहुन्छ पूर्व मन्त्री नेपाली काङ्ग्रेसको नेता, उहाँ त्यहाँको स्थानीय हुनुहुन्छ। उहाँले पनि यो लिम्पियाधुरा आउने कुटी नै महाकाली हो भन्नुभएको छ। र अर्को स्थानीय रैथाने हुनुहुन्थ्यो त्यहीँको गोपाल सिंह बोहरा, पछि तत्कालीन नेकपा एमालेबाट सांसद पनि हुनुभयो। उहाँ ब्रिगेडियर पूर्व ब्रिगेडियर। उहाँले यो लेखमा थुप्रै कुराको खुलासा गर्नुभएको छ। हामीले सन् 62 पछि कालापानीमा सेना आएर बसेको भने पनि उहाँले चाहिँ त्यो 59 मा आफ्नो बुवासँग टिबेट जाँदाखेरि चाहिँ मैले त्यहाँ उत्तर प्रदेशको पुलिसको क्याम्प देखेँ भनेर यसमा उहाँले सबै कुरा धेरै कुरा खुलासा गर्नुभएको छ। र हातले बनाएको उहाँले यो नक्सा पनि यसमा राख्नु भएको छ। यो काली नदी यहाँबाट आउँछ भन्ने उहाँको तर्क हो। उहाँ त्यहाँको शिक्षित पठित र एउटा उच्च ओहदामा पुगेको व्यक्ति। उहाँले लिम्पियाधुरा नै महाकालीको भनेर जानुभएको छ। उहाँ आज हामी सुनाउन। त्यसै गरी अब यो विवाद खुब चर्केपछि यो केबी राजन भारतीय राजदूत उहाँले यो कालापानी सन् विक्रम सम्वत 50 को दशकमा खुब चर्को रूपमा उठेपछि उहाँको प्रतिक्रिया हो कालापानी यदि भारतको देखिन भने हामी छोड्न तयार छौँ भनेर। तर हाम्रो गभर्मेन्टले पहल र प्रयास गर्न नसक्दा आज पनि यो मुद्दा हामीलाई दुखिरहेको छ। र यस्तो पृष्ठभूमि मैले केलाइरहँदाखेरि चाहिँ अब हामी के रहेछ त म यो पुस्तक लेखिसकेपछि हामी 2-3 जनाको टोली कालापानी जाउँ भनेर 2074 सालमा यहाँबाट हिँडेका थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो जिल्ला प्रशासनबाट पास लिनुपर्ने रहेछ। हामी 3 जनाले पास लिएका थियौँ, जगत कुमार भूषाल, द्वारिका ढुङ्गेल र मैले। नेपालबाट जाने सम्भावना थिएन, पारीबाट गयौँ। र जाँदाखेरि चाहिँ हामी पुरा पुग्न सकेनौँ र त्यहाँ हामी आधी बाटो मात्रै पुगेर आयौँ। र त्यहाँ जाँदाखेरि चाहिँ भारततिर चाहिँ हरेक 4 किलोमिटरमा सुरक्षा पोस्ट रहेछ। त्यहाँ 4वटा सुरक्षा चौकी के अरे फौजहरू रहेछ, भारतीय सेना, आइटिबिपी, एसएसबी र औद्योगिक सुरक्षा बल। तर दुर्भाग्य हामीले के देख्यौँ भने नेपालतिर न कुनै सुरक्षा चौकी छ, न सुरक्षा पोस्ट छ, न केही छ राज्यको। त्यहाँ हामीले कुनै उपस्थिति देखेनौँ। त्यसै गरी अब त्यहाँ यो मुद्दा उठिसकेपछि त्यहाँका नागरिकले वारीतिर बाटो नहुँदाखेरि पारीको बाटो प्रयोग गर्दाखेरि उनीहरूलाई धरपकड गर्ने, दुःख दिने, शास्ति दिने त्यस्तो रहेछ। र तिङ्कर छाङ्गुरका बासिन्दाहरूले चाहिँ त्यहाँबाट पास लिनुपर्ने व्यवस्था अहिले पनि कायम रहेछ। र हुँदा अहिले यो पछिल्लो पटक यो लिपु लेक उठिसकेपछि त्यहाँका बासिन्दाले थप दुःख बेर्नु परेको पनि हामीले त्यहाँ उनीहरूको अनुभव सुनेका थियौँ। र बेला बेला इन्डियन आर्मीले चाहिँ हवाई गस्ती गर्ने र त्यो हवाई गस्ती पनि हाम्रो हवाई सीमा उल्लङ्घन गरेर दार्चुलाको माथि फाइटर बिहान उडाउने कुरा पनि त्यहाँ स्थानीयले बताएका थिए। र अब यति हुँदाहुँदै त्यहाँ मैले अघि भनिहालेँ 4वटा सुरक्षा पहुँच छ। मैले हाइली डेन्स त्यो मिलिट्री जोनको रूपमा त्यसलाई पाएँ हामीले चाहिँ। मलाई लाग्छ इन्डियाको धेरै त्यो सेना परिचालन गरिएको ठाउँमध्येको एउटा त्यो जस्तो लाग्यो। किनभने पिथौरागढ पछिको सेकेन्ड उनीहरूले ठुलो त्यो मिलिट्री उपस्थिति चाहिँ धारचुलामा, त्यसपछि ठाउँ ठाउँमा पोस्ट र अनि कालापानीलाई बेस बनाएर रहेछ। तर हाम्रोतिर चाहिँ दुःखको कुरा हाम्रो सेना चाहिँ यसरी फास्ट ट्र्याक बनाइरहेको छ, सडक बनाइरहेको छ, जङ्गल काटिरहेको छ। मलाई लाग्छ यो सेनाको व्यावसायिक काम होइन, सेना चाहिँ त्यो ठाउँमा हुनु पर्थ्यो। त्यहाँ दुःखको कुरा के देखियो भने 90 किलोमिटर भूभागमा न सेना छ न आर्मी छ।
न के अरे पुलिस छ न सशस्त्र छ। एउटा सीमा चौकी बस्दो रहेछ, त्यो सीमा चौकी 6 महिना त्यहाँ बस्ने, 6 महिना सीतापुल भन्ने ठाउँमा बस्छ जुन 14 किलोमिटर वरै छ कालापानीबाट र दार्चुला सदरमुकामबाट 80-90 किलोमिटरको दूरीमा छ, 70-80 र हिउँदोमा त्यो सदरमुकाम फर्किने त्यो बिचमा पनि बस्दो रहन्छ। र भारततिर भने यसरी यो हाम्रो अतिक्रमित भूमिमा उनीहरूले यसरी चेक जाँच यो आइटिबिपीका जवानहरू जताततै देखिँदा रहेछन्। र यो दुःखको कुरा यो यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो सीतापुरमा रहेको नेपालको सीमा चौकी हो जुन कालापानी भन्दा 14-15 किलोमिटर वरो छ र त्यहाँ एकजना प्रहरी उभिरहेको छ। यो देशका अब शासनमा सत्तामा रहेका हाम्रा महानुभावहरूले यो दुःख यो पीडाले मलाई जिस्काएर म यो तस्बिर देखेपछि म धेरै भावविह्वल भएको थिएँ। र अर्को यहाँ अब यति सबै हुँदाखेरि यहाँ समयको पनि पाबन्दीले म धेरै लामो बोल्न चाहन्न। मैले धेरै कुरा जति पनि कुरा उठाएँ योभन्दा बढी मैले मेरो पुस्तकमा समेटेको छु, इच्छुक महानुभावहरूले त्यो बाहिर पनि छ। र यो हुँदाहुँदै अब के गर्ने त, अब के कदम चाल्ने भन्दाखेरि यो अब हामी त सुरुदेखि नै भन्दै आयौँ लिम्पियाधुरा नै महाकालीको मुहान हो, हाम्रा पूर्वजन्ज्यूहरूले पनि त्यो भन्दै आउनु भएको हो। तर अहिले सबैभन्दा राम्रो के भयो भने नेपाल सरकारले आधिकारिक रूपमा नेपाल सरकारका परराष्ट्र मन्त्रीले लिम्पियाधुरा नै सीमा हो र कुटी नदी नै महाकाली हो भनिसकेको पृष्ठभूमिमा अब सरकारी प्रयासमा एउटा सर्वदलीय सर्वपक्षीय र एउटा परिपक्व राजनीतिक निर्णय भएको छ। त्यसले हामी आम जनतामा एउटा खुसी छाएको छ। मलाई लाग्दैन कि हाम्रो खुसी फेरि छिनेर जानेछ। यो खुसीलाई कायम राख्न दलहरूले अझ परिपक्वता अपनाउनु हुनेछ र नेपालको पश्चिमी सीमा लिम्पियाधुरा कायम हुनेछ भन्नेमा हामी आशावादी छौँ। र यो अहिले त अब यो यति हुँदाहुँदै अब सरकारले सचिव स्तरीय बाटो अगाडि बढाउने कुरा गरिरहेको छ। तर मलाई लाग्दैन कर्मचारी तन्त्रबाट यो समस्या हल हुन्छ। यो जटिल मुद्दा हो, यसलाई राजनीतिक तहबाट टुङ्ग्याउनुपर्छ। जस्तो भारत र बङ्गलादेशले 111वटा गाउँको विवाद सीमा विवाद टुङ्ग्यायो भने हाम्रो सुविधा छ यताको समर्थन गर भन्ने त्यो अवस्था देख्यौँ। जबकि हामीतिर त्यहाँ ब्यासमा पुग्दा 4 दिन हिँड्नुपर्ने, उनीहरू कहाँ 1 घन्टा 2 घन्टा पुगिने। यो अवस्था चाहिँ अन्त्य गर्न त्यहाँको टिङ्गर हाइवे चाहिँ तत्काल अघि बढाइनुपर्छ। त्यहाँ चाहिँ नेपाली सेनाको गुलमा दार्चुलामा होइन टिङ्कर छाङ्ग्रोमा राख्नुपर्छ, सशस्त्रको फौज राख्नुपर्छ त्यहाँ। र मैले सकेँ, खालि म फोटो मात्रै देखाउँछु। यो लिम्पियाधुराबाट आउने लिपु नदीको के अरे काली नदीको माथि यो छोटा कैलाश भन्ने रहेछ, त्यसलाई आदि कैलाश पनि भन्छन्। तल यो पार्वती ताल हो, यो कैलाश हो, यसलाई कसैले बिन्ती ताल पनि भन्छन्। र यो अहिले अतिक्रमणमा परेको छ। त्यसै गरी अतिक्रमणमा परेको यो दुर्लभ दृश्य हेर्नुहोस्, यो ओम पर्वत हो, प्राकृतिक रूपमा ओम लेखिएको छ। यो लिपुले कालापानीलाई भित्र पार्दाखेरि यो आज हामीतिर छैन, यसको धार्मिक महत्त्व छ। त्यसै गरी यो नाभिडाङ भन्छ, यसलाई चाहिँ स्थानीय जनता पार्वतीको नाभि भनेर धार्मिक विश्वास गर्दा रहेछन् र यो पवित्र भूमिमा उनीहरूले एकदमै श्रद्धाका साथ हेर्दा रहेछन्। यो पनि अतिक्रमणमा परेको छ। यो कुटीमा रहेको पाण्डव कुटी भन्दा रहेछन्। यो स्थानीय मान्छेले यो ढुङ्गा चलायो भने डाइरिया भएर मर्छ भनेर कसैले त्यहाँ छुँदा पनि रहेनछन्। र यो अहिले लिपु नाका त्यो बादल लागेतिर क्रस हुने बित्तिकै तिब्बत चीन सुरु हुन्छ। यो इन्डियन प्रहरीको के अरे सुरक्षाकर्मीको नियन्त्रणमा छ। यसरी हाम्रो भूमिमा इन्डियन फौज बसिरहेको छ। यो सिमानाको कुटी गाउँ हो, जुन अन्तिम गाउँ हो, लिम्पियाधुराको नजिकको गाउँ हो। यो नाभी गाउँ हो, यो पनि आज अतिक्रमणमा छ। यो चाहिँ गुन्जी हो, यहाँनिर भारतको झन्डा फहराइरहेको छ हाम्रो भूमिमा। त्यसै गरी यो टिङ्कर गाउँ हो, जुन कालापानीबाट 24 किलोमिटर पूर्वमा अवस्थित छ। यो टिङ्करमा रहेको 1 नम्बर सीमा स्तम्भ हो चीनसँगको। र मलाई के लाग्यो भने यो 1 नम्बर कसैले झुकेर यही लिपुलेको भन्छन्, यो गलत कुरा हो। यो त्रिदेशीय बिन्दु पनि होइन, त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो। यो 1 नम्बर पिलर स्थापना भए पनि यसको 0 पिलर लिम्पियाधुरामा राख्न बाँकी छ। त्यसै गरी ताप्लेजुङको पनि झिन्साङचुली हुनुपर्नेमा 14 किलोमिटर ओरतिर च्याबुक्लामा राखिएको छ। र यो नेकपा मालेको विद्यार्थी सङ्गठनले मलाई लाग्छ दिपक कुमार प्रकाश भट्टको फोटो हो, त्यहाँ कालापानी पुग्दाखेरि नेपाली झन्डा फहराएको। यो तत्कालीन अखिलले योगेश भट्टराईको नेतृत्वमा जाँदाखेरिको जारी गरेको विज्ञप्ति हो, मेरो पुस्तकमा मैले समेटेको छु। यो त्यो बेलाको अखिलले निकालेको यो पोस्टर हो, मैले मेरो पुस्तकमा राखेको छु। र यो मेरो पुस्तक हो, यहाँहरूले यो सबै कुरा भित्र पाउनुहुनेछ। र मेरो सानो भिडियो